नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदाझै आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा कुनै पनि मोबाइलको कल रेकर्ड चाहिँ आफ्नै मोबाइलमा कसरी सुन्ने भन्ने बारेमा बताउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तसम्म हेर्नु होला। अनि साथीहरु, यो तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु साथीहरु, यो भिडियो चाहिँ तपाईलाई एजुकेसन पर्पजको लागि मात्र बनाएको हो साथीहरु। जुन चाहिँ साथीहरु हामी आजभोलिको इन्टरनेटको जमानामा इन्टरनेटको माध्यमबाट साथीहरु यस्तो पनि गर्न सकिने रहेछ भनेर तपाईलाई बताउन मात्र गइरहेको छु साथीहरु। तपाईले यो भिडियो हेरिसकेपछि साथीहरु तपाईले गलत ठाउँमा प्रयोग नगर्नु होला साथीहरु। अनि यस्तै ट्रिक एन्ड टिप्सहरु पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईले दुईवटा सानो एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाई जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानु होला साथीहरु। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ गुगल ड्राइभ भनेर टाइप गरिदिनु होला। यसरी टाइप गरिसकेपछि यहाँले देख्न सक्नुहुन्छ गुगल ड्राइभ। साथीहरु यदि तपाईको मोबाइलमा अलरेडी छ भने यो एप्सलाई अपडेट गरिदिनु होला। यदि तपाईको मोबाइलमा छैन भने डाउनलोड गरिदिनु होला। त्यसपछि फेरि ब्याक जानु होला साथीहरु। फेरि ब्याक जानु होला। फेरि हामीले अर्को एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु। त्यसको लागि सिम्पली टाइप गरिदिनु होला साथीहरु, रेकर्ड माई कल भनेर टाइप गरिदिनु होला। यसरी टाइप गरिसकेपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरु आरामसे एन्ड्रोइड कल रेकर्डर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो एप्सलाई डाउनलोड गरिदिनु होला। यसरी डाउनलोड गरिसकेपछि यो एप्सलाई ओपन गरिदिनु होला साथीहरु। यसरी यो एप्सलाई ओपन गरिसकेपछि एलाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। फेरि एलाउमा टच गरिदिनु होला। एलाउमा टच गरिदिनु होला। फेरि एलाउमा टच गरिदिनु होला। त्यसपछि फेरि एलाउमा टच गरिदिनु होला। यसरी टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फेरि एलाउमा टच गरिदिनु होला। फेरि ओकेमा टच गरिदिनु होला। त्यसपछि साथीहरु हामीले केही इम्पोर्टेन्ट सेटिङहरु गर्नुपर्ने हुन्छ साथीहरु। भिडियोलाई स्किप नगर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्रिपल लाइनमा टच गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि रेकर्डिङ भनेर देख्न सक्नुहुन्छ साथीहरु। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि हामीले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरु सो म्यानुअल रेकर्डिङ नोटिफिकेसन भनेको छ। सिम्पली यसलाई अफ गरिदिनु होला। सो नोटिफिकेसन भनेको छ, यो पनि अफ गरिदिनु होला साथीहरु। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। यहाँ भनेको छ अटो डिलिट, रेकर्डिङ विल बी डिलिटेड इफ लेस देन भनेको छ साथीहरु। यसलाई 5 सेकेन्ड राखिदिनु होला। जस्तै 5 सेकेन्डको राखिदिन्छु साथीहरु। 5 सेकेन्ड भन्दा कमको कुनै पनि कल रेकर्डरलाई चाहिँ डिलिट गरिदिनु होला साथीहरु। अर्थात् अटोमेटिक रूपमा डिलिट गर्छ यो सेटिङ गर्नाले। त्यसपछि साथीहरु फेरि ब्याक जानु होला। यसरी ब्याक गइसकेपछि यहाँ भनेको छ ट्विक्समा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि डिले रेकर्ड टाइम भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ कति सेकेन्ड पछाडी चाहिँ तपाईको कल रेकर्ड चाहिँ अटोमेटिक रूपमा हुन चाहनुहुन्छ त्यो सिम्पली हामीले सेट गर्नुपर्ने हुन्छ। जस्तै म साथीहरु 3 सेकेन्डको राख्दै साथीहरु। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। यहाँ देख्न सक्नुहुन्छ अडियो फर्मेट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि MP3 मा राखिदिनु होला। त्यसपछि साथीहरु ब्याक जानु होला। ब्याक गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्टोरेज भनेर देख्न सक्नुहुन्छ साथीहरु। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डिलिट आफ्टर अपलोड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यो सेटिङ गर्नाले चाहिँ साथीहरु तपाईको गुगल ड्राइभमा चाहिँ सेभ भइसकेपछि कल रेकर्ड चाहिँ साथीहरु अटोमेटिक रूपमा डिलिट हुन्छ तपाईको आफ्नो मोबाइलबाट। त्यसपछि फेरि ब्याकमा जानु होला साथीहरु। यसरी ब्याक गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट सेटिङ रहेको छ साथीहरु, स्किप नगर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गुगल ड्राइभ रहेको छ साथीहरु। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ गुगल ड्राइभ अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि कनेक्ट अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईको आफ्नो जीमेल आइडीलाई चुज गरिदिनु होला र ओकेमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु सिङ्क्स गुगल ड्राइभ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसलाई टच गरिदिनु होला। त्यसपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ भनेको छ सिङ्क्स अनसर्टेड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिङ्क्स नाउ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला।
त्यसपछि फेरि ब्याक जानु होला साथीहरु। त्यसपछि हामीले यो एप्सलाई चाहिँ यो मोबाइलबाट हाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि हाइड गर्नको लागि चाहिँ सिम्पली तपाई जानुपर्ने हुन्छ सेक्युरिटीमा टच गरिदिनु होला। त्यसपछि यहाँ भनेको छ साथीहरु पासकोड भनेको छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। तपाईले इन्टर न्यू पासकोड भनेको छ, सिम्पली पासकोड राख्दिनु होला। जस्तै म राख्दिन्छु साथीहरु, फेरि कन्फर्म पासवर्ड राख्दिनु होला। यसरी राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाइड एप्लिकेसन भनेर देख्न सक्नुहुन्छ साथीहरु। सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि पासकोड राख्दिनु होला। जस्तै म पासकोड राख्दिन्छु साथीहरु, फेरि कन्फर्म पासकोड राख्दिनु होला साथीहरु, सेम पासकोड राख्दिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ हाइड एप्लिकेसन भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गर्नाले चाहिँ साथीहरु तपाईको एप्लिकेसन चाहिँ तपाईको मोबाइलबाट हाइड हुन्छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ लाइभमा तपाईले देखिरहनु भएको छ साथीहरु, तपाईको केही सेकेन्ड पछाडी अटोमेटिक रूपमा हाइड हुन्छ। यहाँ लाइभमा पनि देख्न सक्नुभयो साथीहरु, अटोमेटिक रूपमा हाइड भइसकेको छ। त्यसपछि साथीहरु तपाईलाई प्रुफको लागि म आफ्नो मोबाइलमा भएको डायल प्याडमा जान्छु साथीहरु। त्यसपछि कुनै पनि मोबाइलमा डायल गर्छु। जस्तै साथीहरु यहाँ देख्न सक्नुहुन्छ एनसेलको सिम डायल गरिदिन्छु साथीहरु। इभिनिङ एनसेल सेवा केन्द्रमा तपाईलाई स्वागत छ। तपाईले यस नम्बरमा हरेक महिना 30 कलसम्म निशुल्क सम्पर्क गर्न सक्नुहुन्छ। 30 कल पश्चात तपाईलाई प्रति कल 3 रुपैयाँ हेर्ने मोबाइलमा भन्ने बारेमा पनि बताउनुहुन्छु साथीहरु। अगाडिको प्रोसेसहरु अझै छ साथीहरु, स्किप नगर्नु होला। त्यसपछि साथीहरु तपाई सिम्पली जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको गुगल ड्राइभमा साथीहरु। गुगल ड्राइभलाई ओपन गरिदिनु होला। गुगल ड्राइभमा गइसकेपछि यहाँ फाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ रेकर्ड माई कल भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला साथीहरु। फेरि टच गरिदिनु होला साथीहरु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु मेरो अटोमेटिक रूपमा कल रेकर्ड भइसकेको छ साथीहरु। यो चाहिँ तपाईले सुन्न पनि सक्नुहुन्छ साथीहरु। र यो चाहिँ कल रेकर्ड चाहिँ आफ्नो मोबाइलमा अब चाहिँ कसरी हेर्ने भन्ने बारेमा अगाडिको प्रोसेसमा बताउनेछु साथीहरु, भिडियोलाई स्किप नगर्नु होला। त्यसपछि ब्याक जानु होला साथीहरु। त्यसपछि साथीहरु यहाँ अनसोर्टेड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यहाँ ट्रिपल डट देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि म्यानेज पिपल एन्ड लिंक्स भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि चेन्ज भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि रेस्ट्रिक्टेडमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एनीवन विथ द लिंक भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु ब्याक जानु होला, फेरि ब्याक गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामी पहिलाको अप्सनमा आइसकेका छौं साथीहरु। त्यसपछि सिम्पली यहाँ ट्रिपल डट देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि कपी लिंक भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यो हामीले कपी गरेको लिंकलाई चाहिँ साथीहरु आफ्नो मोबाइलमा शेयर गर्नुपर्ने हुन्छ साथीहरु। त्यहाँबाट चाहिँ तपाईले सजिलैसँग अर्थात यो लिंकबाट चाहिँ तपाईले सजिलैसँग कल रेकर्डहरु चाहिँ दैनिक रूपमा तपाईले सजिलैसँग सुन्न सक्नुहुनेछ। त्यसको लागि म फेसबुक खोल्दैछु साथीहरु, फेसबुकबाट सेन्ड गर्दैछु। त्यसपछि मेसेन्जर मा जान्छु र यो लिंकलाई पेस्ट गरेर सेन्ड गरिदिन्छु साथीहरु। यसरी सेन्ड गरिसकेपछि साथीहरु तपाईले यो मेसेजलाई चाहिँ डिलिट गरिदिनु होला। त्यसको लागि यहाँ यो मेसेजलाई टच गरिरहन्छु साथीहरु। यसरी टच गरिराखिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ डिलिट भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि डिलिट फर मी भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। फेरि यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु अब म तपाईलाई अर्को मोबाइलमा गएर देखाउँदै छु। त्यसपछि साथीहरु म अर्को मोबाइलमा आइसकेको छु साथीहरु, अर्थात मेरो मोबाइलमा आइसकेको छु। सिम्पली म मेसेन्जरलाई ओपन गर्छु साथीहरु। मेसेन्जरलाई ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मलाई मेसेज आएको छ साथीहरु। यो मेसेजलाई चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। जस्तै म ओपन गर्छु साथीहरु, यसमा टच गरिदिन्छु यो लिंकमा साथीहरु। त्यसपछि साथीहरु कल रेकर्ड तपाईको मोबाइलमा आइसकेको छ, सिम्पली सुन्नको लागि यसमा टच गर्नुपर्ने हुन्छ साथीहरु। तपाईले सजिलैसँग सुन्न सक्नुहुनेछ। यदि तपाई जुनसुकै कल रेकर्डहरु हुन्छ भने साथीहरु अटोमेटिक रूपमा अपडेट भइरहन्छ साथीहरु। तपाईले यो लिंकलाई चाहिँ कपी गरेर आफ्नो मोबाइलमा सेभ गर्नुपर्ने हुन्छ र कुन बेला तपाई सुन्न चाहनुहुन्छ सिम्पली यो लिंकलाई टच गरेर तपाईले ओपन गर्नुपर्ने हुन्छ साथीहरु। यस्तो तरिकाले साथीहरु तपाईले सजिलैसँग कुनै पनि मोबाइलको कल रेकर्ड चाहिँ आफ्नो मोबाइलमा सुन्न सक्नुहुनेछ साथीहरु। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरु कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।